हामीले यो हेल्थ वेलबिङको कुरा गरिरहँदा फिजिकल हेल्थ अथवा मेन्टल हेल्थलाई एउटा आइसोलेसनमा राखेर कुरा गरेर मात्र हुँदैन, यसको एउटा इन्टररिलेसन इन्टरडिपेन्डेन्सीलाई एकातिर बुझ्न जरुरी छ भने अर्कोतिर मेन्टल हेल्थ र मेन्टल इलनेसको एउटा फन्डामेन्टल डिफ्रेन्सेस र यसको इम्पोर्टेन्सलाई पनि हामीले बुझ्न जरुरी छ। र यो अब मेन्टल हेल्थको कुरा गर्दा त के भने यो त मेन्टल हेल्थ भनेको भोलि फिजिकल हेल्थभन्दा बाहिरको कतै परको कुरा पनि भएन। जब हामी मेन्टल हेल्थको कुरा गर्छौँ त्यो बेला हाम्रो एउटा त्यो फिजिकल वेलबिङ, हाम्रो एउटा सोसल वेलबिङ, हाम्रो स्पिरिचुअल वेलबिङ, हाम्रो वर्क प्लेस, हाम्रो रिलेसनसिप, फ्रेन्डसिप, फ्यामिली, यो त एउटा लार्जर वेबभित्रको एउटा त्यो नेटवर्कको जुन एउटा कम्प्लिमेन्ट नेटवर्कभित्रको इन्ट्रेक्सनबाट हामीले पाउन सक्ने जुन एउटा ह्याप्पिनेसको कुरा छ, हाम्रो सेटिस्फ्याक्सनको कुरा छ, त्यो पोइन्टसम्म गएर मेन्टल हेल्थको कुराहरू जोडिन्छ। तर त्यो हुँदाहुँदै पनि हामी मेन्टल्ली के भने इलनेस इल हुने कुरामा अथवा हामी मेन्टल इलनेसको थ्रेटमा चाहिँ हामी हरेक मान्छे चाहिँ पर्न सक्छौँ। र त्यसमा त्यो हिसाबले पनि हामीले मेन्टल इलनेसको एउटा एक्जिस्टेन्सलाई हामी भोलि सबै कुरा ठिकठाक भयो जस्तो लाग्दा लाग्दै पनि कहिलेकाहीँ त्यो एउटा ट्र्यापमा पनि पर्न सक्छौँ। त्यो हिसाबले हामीले एउटा त्यो अन्डरस्ट्यान्डिङ छ, यसको प्रसेप्सन छ, यसलाई बुझ्ने र अरूलाई बुझाउन सक्ने हिसाबमा आफूलाई त्यो नलेजको लेभलमा इक्विप गर्न जरुरी छ। र बेसिकल्ली के भने अब हाम्रो त एउटा पर्सेप्सन जुन छ मेन्टल इलनेस के हो भन्ने कुरा चाहिँ अब जनरल्ली एउटा मेन्टल इलनेसको कुराहरू त हाम्रो बिहेभियर, हाम्रो इमोसन, त्यो व्यक्तिगत कुराहरू छ, हाम्रो त्यो स्लिप, हाम्रो एपिटाइज, हाम्रो फिजिकल त्यो हेल्थको चाहिँ रियाक्सन, यो धेरै कुराहरूसँग मेन्टल इलनेस जोडिन्छ। र यो मेन्टल इलनेसको बारेमा हामीले बेसिकल्ली आफू र अरूलाई अथवा आफ्नो फ्यामिलीभित्र एउटा नलेजको सेयरिङ गर्नु, त्यो अन्डरस्ट्यान्डिङलाई अझ बढी स्ट्रङ र यसको बारेमा अलर्ट बन्न जरुरी छ। र यो जरुरी बन्नुपर्ने कारणहरू के छ भने यो मेन्टल इलनेस पहिलो कुरा त इट्स अ रियल, भोलि यसको एउटा रियालिटीलाई यसको एक्जिस्टेन्सलाई हामीले अस्वीकार गर्न सक्दैनौँ। र यो जहाँ पनि हुनसक्छ मान्छेलाई चाहिँ, र मेन्टल हेल्थको जुन कुराहरू मेन्टल इलनेसको कुरा छ यसको एउटा रियालिटीको कुरा भयो। र अर्को कुरा हामीले यसको बारेमा बोल्न किन जरुरी छ भने मेन्टल इलनेस भनेको इट्स अ लिडिङ कज अफ डिसेबिलिटी, मान्छेलाई यसले डिसेबल बनाउन सक्छ, मान्छेले भोलि कामै गर्न सक्ने अवस्थामा चाहिँ यसले पुर्याइदिन्छ यदि हामीले टाइमली यसलाई रिकग्नाइज गर्न सकिएनौँ र यसलाई ट्रिटमेन्टको कुरा गरेनौँ भने। अर्को कुरा मेन्टल इलनेसले एउटा ठुलो स्टिग्मा क्रिएट गर्छ, भोलि यसलाई बुझिएन, हामीले यसको बारेमा समयमै आफूलाई त्यो प्रोटेक्ट गर्न सकिएन भने एउटा यसको एउटा ट्र्यापमा मान्छे पसिसके पछाडि त्यो बाहिर आउनको लागि त्यो धेरै थरी स्टिग्मा, लज्जा, हिंताबोधसँग मान्छेले फेस गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के भने एउटा हामीसँग ट्रिटमेन्ट अप्सन्सहरू त छ तर त्यो के भन्दा सबैकोलाई एक्सेसिबल छैन। त्यो हुँदा हामीले सुरुमै भोलि एउटा ठुलो समस्या आउनुभन्दा अगाडि आफूलाई त्यो जोगाउन सकियो भने भोलि त्यो ट्रिटमेन्टको लागि त्यो भौतारिनुपर्ने अवस्था पनि आउँदैन। र अर्को के छ भने मेन्टल इलनेसले चाहिँ एउटा सुइसाइडको पनि धेरै ठुलो कारण छ। अहिले इट्स अ द ग्रोइङ कज अफ सुइसाइड वर्ल्ड वाइड, मेनली अब यङ्स्टर्सहरूमा, टिनेजर्सहरूमा छ। र यो मेन्टल इलनेसको के भने ट्रिटमेन्ट अप्सन्सहरू पनि छ। भोलि पहिलो कुरा त इलनेसको एक्जिस्टेन्सलाई हामीले एक्सेप्ट गर्न सक्यौँ, बुझ्न सकियो भने भोलि हेल्प सिक गर्नलाई पनि हामी रेडी हुन्छौँ। यो विभिन्न कारणहरूले गर्दा पनि हामीले मेन्टल इलनेसको एउटा एक्जिस्टेन्सलाई स्वीकार गर्नु छ। र अर्कोतिर हामीले आफूलाई हेल्दी राख्नको लागि भोलि मेन्टल हेल्थको एउटा सेन्ट्रल रोललाई पनि एक्सेप्ट गर्न आवश्यक छ।